जगर फिजाओ दई इलम करो आजई बाटा पर्दे नहीं पीते सानो आए अर्जन ये ही करो जाने परे राम रसंग बुझो नि सिप सिको जित कर समृद्धि को सजान ताजा आधार हमरो एउटे आराधना रोजगार हमरो सरकार रोजगार हमरो सरकार। दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामी रोजगारीका कुरा गर्छौँ यो कार्यक्रममा, कहिले स्वदेशभित्रका रोजगारीका कुरा गर्छौँ, कहिले भने स्वदेशभन्दा बाहिरका अर्थात् विदेशका रोजगारीको कुरा गर्छौँ। अनि हाम्रो यो कार्यक्रमको जिस्ट रहने गर्छ, सकेसम्म स्वदेशमै रोजगारी गरौँ, आफ्नै माटोमा सुन फल्छ, आफ्नै परिवारसँग बसेर आफ्नै भूमिमा बसेर यहीँ उन्नति गर्न सक्छौँ, त्यसैले थोरै कमाइको लागि परदेश जाने दुःख नगरौँ। तर यदि जानै छ भने, जाने मन नै भयो भने, राम्रो अवसर आयो भने धेरै ध्यान पुर्याएर सिप सिकेर त्यहाँको बारेमा राम्रोसँग बुझेर मात्रै जाउँ। दर्शकबिन, यतिखेर कोरोना भाइरसले सिङ्गो संसार नै आक्रान्त बनेको छ, त्यसैले पनि आफ्नोभन्दा बाहिरको जीवन असुरक्षित बन्दै गएको छ। यस्तो अवस्थामा झन् धेरै स्वदेशको रोजगारी उपयुक्त हुन्छ भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यसो भए स्वदेशमै रोजगारी अप्नाउन सकिने केही उपाय छन् त? आज हामी त्यो खोजी गर्दैछौँ। त्यसका लागि हामी एउटा स्वदेशमा अप्नाइएको रोजगारीको उदाहरण पेश गर्दैछौँ, अर्थात् सिन्धुपाल्चोक जिल्लाको भोटेचौरमा केही युवाहरूले सुरु गरेको किवी खेतीको प्रसङ्ग आज हामी यहाँ उठाउँदैछौँ। त्यो किवी खेती चाहिँ केही युवाहरूले यसरी सुरु गरेका छन्, कोही विदेश गएर फर्केका छन् रोजगारी गरेर, कोही भने यहीँ रोजगारी अप्नाइरहेका छन्, त्यस्ता युवाहरूले किवी खेती गरिरहेका छन्। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकामा पर्ने भोटेचौर हैबुङ क्षेत्र, जहाँ दुई ठाउँमा गरी 300 रोपनीमा फैलिएको किवी खेती, दुई ठाउँ गरी 55 सक्रिय युवाहरू संलग्न, कोही विदेश गएर फर्केका, कोही यहीँ बसेर केही गर्न चाहने युवाहरू। किवीको यो खेती साँच्चै नमुना छ भने थाहा पाएपछि हामी पनि पुग्यौँ एकपटक भ्रमण गर्न। त्यही दिन कृषि मन्त्री घनश्याम भूषाल पनि पुग्नु भएको रहेछ युवाहरूलाई हौसला प्रदान गर्न र यहाँबाट केही सिकेर अरूलाई पनि प्रोत्साहन गर्न। हामीले सुरुमै यहाँ आएपछि उहाँलाई कस्तो लाग्यो भनेर उहाँको अनुभव सोध्यौँ। जुन अप्ठ्यारोबाट उहाँहरूले सुरु गरेर अहिले यतिको बनाउनु भएको छ, यो अझै विस्तार गर्ने सोच्नु भएको छ, यसका केही समस्या छन्। यसको चिस्यानको खास गरी कोल्ड स्टोर लगायत केही उहरू छन्, अहिले नै बजारमा 600-700, 500-700 रुपियाँमा किवी बिकिरहेको छ, होइन? हामी स्टोर मात्रै गर्न सक्दाखेरि चाहिँ हुन्थ्यो, जबकि हामीले गएको बेला चाहिँ 50 रुपियाँसम्म बेच्नु पऱ्यो भनेर भन्दै हुन्छ। भनेपछि यसलाई चाहिँ हामीले यसको यसको भण्डारण, होइन, यसको प्रोसेसिङदेखि लिएर यी कुराहरू सोच्ने कुरा सोच्न सक्यौँ भनेदेखि यसले धेरै राम्रो गर्न सक्छ। यसले एउटा नमुनाको काम गर्छ, खास गरी कृषिको यो के अरे किवीको क्षेत्रमा यसले एउटा राम्रै एउटा नमुनाको काम गर्ला। अरू ठाउँमा पनि हाम्रो पूर्व नेपालमा यो अलिकति सुरु भएको छ, ती ठाउँहरूको पनि अनुभवहरू लिने, यहाँहरूका अनुभवहरू पनि बताउने, यसमा चाहिँ सरकारले चाहिँ मिडिएट गर्ने, यसो गर्न सकियो भने हामी राम्रै गर्छौँ होला भन्ने लाग्छ मलाई। यो किवी खेती हेर्दा अत्यन्तै सुन्दर छ, यहाँ सम्भावना पनि निकै धेरै छ, सफलतातर्फ उन्मुख हुँदैछ यो किवी खेती। तर यसको सुरुवातको इतिहास त्यति सहज भने छैन। युवा उद्यमी एवं किवी अभियन्ता दिनेश सिग्देलको अनुभव निकै चाखलाग्दो छ, जसले यो किवी संसार निर्माण गर्न युवाहरूलाई खचखच्याउने काम गरेका छन्। यहाँ यो आउनुभन्दा पहिला चाहिँ म युरोपमा थिएँ, युरोपको युनाइटेड नेसन अन्तर्गतको नेटोमा काम गर्थेँ, त्यही सिलसिलामा मैले किवीको परिचय भयो मसँग। अब कसरी गरिन्छ, के गरिन्छ भन्ने कुरा चाहिँ थाहा भएन, खालि फ्रुटसँग मात्रै परिचित भयो। अनि त्यस पश्चातमा जब नेपालमा आएँ, आइसकेपछि अब के गर्ने त, एउटा कल त जाग्यो। अनि त्यही सिलसिलामा चाहिँ यो फ्रुटलाई चाहिँ नेपालमा व्यावसायिक रूपमा गरियो भने यसले के होला त, नेपाली अथवा आफूलाई र आफ्नो भविष्यसँग कतिको यसले जोडेर हामीले अगाडि लान सक्छ कि सक्दैन भन्ने कुरा हेर्दै गएँ एक दुई वर्ष। अनि त्यस पछाडि मलाई किवी खेती गर्नलाई एकदम प्रेरणाले जाग्यो। अनि त्यो प्रेरणा जागिसकेपछि मैले नेपालमा कसरी चाहिँ सुरुवात गर्ने त भनेर गर्दै गर्दाखेरि म इसी मोडसँग पुगेँ। इसी मोडले चाहिँ डेमो फार्म गरेर तपाईँको किवीलाई प्रमोसन गर्ने काम गरेको रहेछ, त्यो धेरैले धेरैसँग परिचित पनि छैन।
अनि जस्तै डाक्टर सूर्य पाण्डे हुनुहुँदो रहेछ, उहाँ काभ्रेमा उहाँले सानो डेमो फार्म जस्तो चलाइरहनु भएको रहेछ, उहाँकोमा पनि गएँ। त्यो हेरिसकेपछि चाहिँ म फुल्ली कन्फिडेन्स भयो कि अब चाहिँ किवी खेतीमा लगानी गरेँ भने म सक्सेस हुन्छु है भन्ने कुरा मनमा अटोट भइसकेपछि, अनि जग्गा खोज्ने सिलसिलामा धेरै ठाउँमा खोज्दाखेरि म यो भोटेचौरमा आइपुगेँ। यहाँ आएर हेर्दाखेरि मलाई यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो लाग्यो, यहाँको हावा पानी माटो हरेक कुराले मलाई प्रभावित पार्यो, अनि मैले यो ठाउँलाई डिसाइड गरेर अनि त्यही बेलादेखि धेरैजनालाई समूहमा बाँध्दै अनि धेरैजनालाई समूहमा बाँध्दै यो किवी खेतीलाई चाहिँ अगाडि बढाउँदै लिएर गएँ। जस्तै 2069 सालबाट यो भोटेचौर एग्रिकल्चर भन्ने नामबाट यसलाई सुरुवात गरेँ, र अब सुरुवात गर्दै गर्दा त धेरै चुनौतीहरू समस्याहरू त भए, तर त्यति हुँदाहुँदै पनि यसलाई अगाडि बढाउने क्रम चाहिँ मैले रोकिनँ, अनि त्यस नेक्स्ट इयरमा हैपुङबाट हैपुङमा सुरुवात गरेँ, अनि त्यस पछाडि हेलम्बु भन्ने गाउँपालिकामा सुरुवात गरेँ। अहिले विभिन्न ठाउँमा मैले मेरो अन्तर्गत विभिन्न ठाउँमा विभिन्न फर्महरू मैले वाच गरिराखेको छु, र मेरो निगरानी अन्तर्गत धेरै मान्छेहरूले धेरै किसानहरूले चाहिँ किवी व्यावसायिक रूपमा अगाडि बढिराख्नु भएको छ। जस्तै यो मेलेन्ची नगरपालिका अन्तर्गत चाहिँ कम्तीमा पनि 1000 रोपनीभन्दा बढीमा किवी किसानहरू अहिले हुनुहुन्छ, र मेरो महतातमा चाहिँ मैले प्रत्यक्ष लगानी गरेको ठाउँमा चाहिँ 5000 बिरुवा बराबरी उत्पादन अहिले सुरुवात भइसकेको छ। भोटेचौर हैबुङको यो किवी क्रान्तिमा साथ र हात दिने युवाहरू धेरै छन्, प्रत्यक्ष अप्रत्यक्ष अरूले पनि धेरैले साथ दिएका छन्। जसमध्येका एक हुन् सहकारी अभियन्ता खेम प्रसाद पाठक, जसले यो संसारको सम्भावना पहिल्यै देखेर यी युवाहरूलाई सधैँ साथ दिँदै आएका छन्, सङ्कटको बेलामा सङ्कट फुकाउने काम गर्दै आएका छन्। उहाँले किवी रोप्नु भएको, किवी लगाउनु भएको बेरना तर 1.5 वर्ष भइसकेको रहेछ, अनि उहाँहरूको चाहिँ समस्या के रह्यो भन्दा फेरि लगानी गर्नको लागि त्यहाँको लोकल किसानहरू पनि थिए, उनीहरूसँग पुँजी पनि भएन, उहाँहरूले पनि त्यो पुँजी जुटाउन गाह्रो भइसकेपछि अब यो फार्म के गर्ने होला भनेर हैबुङको एउटा फार्मको बारेमा उहाँले कुरा गर्नुभयो, अनि त्यहाँ मलाई काठमाडौँबाट जाउँ एकचोटि हेर्न भनेपछि म पनि आएँ। आउँदाखेरि त्यहाँ चाहिँ भर्खर त्यो किवीको चाहिँ अलिकति माथि मुनाहरू जान लागेको थियो, तर त्यो बेला चाहिँ पैसा जुटाउन नसकेर त्यो सेयरमा बस्ने साथीहरू झन्डै 52 जति साथीहरूको चाहिँ त्यहाँ उपस्थिति थियो। उहाँहरूले चाहिँ यसलाई अब पैसा हाल्न सकिँदैन, आम्दानी पनि भएन, 1.5 वर्ष भइसक्यो, अब किवीले कति समयमा आम्दानी दिन्छ भन्ने कुरा नि उहाँलाई कति थाहा थिएन, छिटै होला भन्ने लाग्यो। उहाँले छोड्ने तयारीका कुराहरू गर्नुभयो, र उहाँले चाहिँ त्यो मिलाउनको लागि पनि उहाँले त्यतिखेर मलाई बोलाएर लिएर जानुभएको छ, अनि मैले 1.5 घन्टा चाहिँ त्यहाँ राखेर उहाँलाई प्रशिक्षण गराएँ। यो किवीमा म पनि लाग्छु, होइन तपाईँले यति राम्रो यो अवस्था आएको किवी छोड्नुभयो भने यहाँ चाहिँ व्यापारी आएर व्यापारी दुईजनाले पनि यो किवी सबै लिएर चाहिँ चलाउन सक्छन्, त्यस कारणले तपाईँलाई भोलि आफ्नो दैलामा यो किवी अर्काले टिपेर लैरहेको देख्दा तपाईँलाई पनि त्यति राम्रो लाग्दैन, त्यस भएर यो किवीलाई अगाडि बढाउँ, के गर्नुपर्छ गरौँ भनेपछि त्यो बेला गोड्ने कुरा थियो, पानी राख्ने कुरा थियो, पिलर गाड्ने कुरा पिलर राख्ने कुरा थियो, पिलर बाटोबाट थियो, उहाँहरू चाहिँ एकदम त्यो सबै टिम जुट्न नसकेको अवस्था भएपछि त्यहाँ हामीले 1.5 घन्टा बसेर मजासँग त्यहाँ छलफल गऱ्यौँ, मोटिभेसन गरियो, ल तपाईँले पनि साथ दिनुहोस् भनेपछि हुन्छ भने तपाईँहरूको समस्या के हो भन्दा पहिलो एक नम्बरको चाहिँ हाम्रो पुँजीको समस्या हो, किनभने यहाँ जिआई पाइप राख्नुपर्छ, त्यो जिआई पाइप 1 करोड जति लाग्छ, त्यो समस्या भयो भन्ने कुरा गर्नुभयो, अनि मैले त्यसो भए 1 करोड पैसा जुटाउने काम म गर्छु, म ब्याङ्कहरूबाट कुरा गरौँला, बाँकी काम तपाईँले गर्नुपर्छ, भोलिबाटै तपाईँले यो गोडमेल गर्ने, पानी राख्ने, पिलर यो राख्ने गाड्ने ओर्ने काम चाहिँ गर्नुहोस् भनेपछि भोलिपल्ट उहाँहरू एकदम तीव्र गतिमा लाग्नुभयो, त्यो सबै काम सकेर उहाँहरू काठमाडौँ आउनुभयो। त्यही बेला यता गोडमेल पनि सकियो, पानी पनि रह्यो, अनि उताबाट पैसा पनि आयो, त्यो जिआई पाइप राखेर अनि त्यसपछि अर्को वर्षबाट त किवीको रूख एकदम राम्रो भयो। अहिले म त अलि पहिला पनि आएको थिएँ, आजभन्दा 4-5 वर्षको बिचमा आएर यो किवी हेर्दाखेरि किवीको अहिले चाहिँ जुन अवस्था देख्यो, आज मन्त्रीज्यू पनि हामीसँगै आउनुभयो, पहिला पनि अरूहरू पनि यहाँ हेर्न आइरहनुहुन्छ, यो किवी देखिसकेपछि एकचोटि यो हेरेर जाने मान्छे चाहिँ यसबाट राम्रो हुन्छ भन्ने कुरा कति मान्छे मोटिभेसन हुन्छन्, मलाई पनि आज चाहिँ भिन्दै आनन्द लागेको छ। रोजगारीकै लागि लाखौँ युवाहरू विदेश गइरहेको आजको परिवेशमा यी 55 जना युवाहरू चाहिँ किन करोडौँ लगानी गरिरहेका छन्? के प्रतिफल छ त यसबाट? युवाहरू सन्तुष्ट छन् त? किवी फार्ममै रहँदा यहाँका केही सञ्चालक युवाहरूसँग पनि हामीले यो जिज्ञासा राख्यौँ।
पहिला हामीसँग धेरै ज्ञान पनि थिएन, हामीसँग धेरै चाहिँ यो किवीको बारेमा थाहा नहुँदा नहुँदै पनि किवी चाहिँ राम्रो फल हो भनेर अब न्युजिल्यान्डको अलिअलि युट्युबमा अध्ययन गऱ्यौँ, अलिकति चाहिँ आर्टिकलहरू यो कृषिका विज्ञहरूको आर्टिकलहरू हेऱ्यौँ, यो हिसाबले चाहिँ किवी ठिकै हुने रहेछ भन्ने लागेर पहिला चाहिँ सुरु गरियो। सुरु गर्दाखेरि त अब अभियसली नै यहाँ अब मकै आलु अब यस्ता हाम्रो चाहिँ जुन परम्परागत खेती प्रणालीहरू थिए तिनीहरू गरिरहेको बारीलाई चाहिँ अलिकति चाहिँ अब हामी चाहिँ आधुनिक कृषि प्रणालीमा जानुपर्छ भन्ने लागेर चाहिँ किवी यहाँ सुइटेबल हुने हिसाबले हावापानीको हिसाबले यसलाई चाहिँ अब किवीमा यो बँदेल र बाँदरले चाहिँ दुःख दिएको बारीलाई चाहिँ अब यहाँ चाहिँ राति राति बँदेल कुर्ने दिउँसो दिउँसो बाँदर कुर्ने भन्दा हो किवी लाउन सकियो भने यो चाहिँ अब कुनै पनि वन्यजन्तुबाट चाहिँ क्षति नहुने कारणले गर्दा यसलाई चाहिँ अलिकति चाहिँ आधुनिकमा लानुपर्छ भन्ने हिसाबले अब राज्यको प्रणाली पनि अब आधुनिक कृषि प्रणालीलाई चाहिँ राज्यले पनि अलिकति चाहिँ अब हामी चाहिँ देशलाई चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर बनाउनको लागि राज्यको पनि यही ध्येय भएका कारणले गर्दा हामीले यो किवीलाई चाहिँ अगाडि बढाउने सोचेर गरियो। हामी यो विभिन्न घटना परिघटना दुःखहरू जोडिएर चाहिँ हामीले आफैले चाहिँ यो 80 किलोको पिलर हामी सबै आफैले बोकेका छौँ। हामीले खेताला लाउनलाई हामीसँग त्यतिखेर पुँजी थिएन, नहुँदाखेरि आफैले चाहिँ हामीसँग सबै चाहिँ क्लिपहरू छ, आफैले आफ्नोमा नाम्रो लगाएरै यो 5500 पिलर बोक्यौँ। यो जोक थिएन, धेरै गाह्रो कुरा थियो, अनि वर्षे पछि यसलाई मल हाल्ने कुरादेखि लिएर हामी आफै दुःख गर्दा गर्दा अहिले चाहिँ हामी पनि अब चाहिँ कामदारलाई चाहिँ यहाँ चाहिँ लगाउन सक्ने अब चाहिँ यहाँबाट उत्पादन हुन थालेपछि हामी सेटिस्फाई हुँदै हामी देशभरिको सम्पूर्ण युवा साथीहरूलाई के भन्छु भन्दा यो किवी खेती सुइटेबल हुने ठाउँमा किवी खेती गर्दाखेरि अभियसली यो एउटा बोट चाहिँ 60 वर्ष चाहिँ फल दिन्छ भनिरहँदाखेरि एउटा मान्छेको पुस्ताको कुरा हो। एक पुस्ताभरि चाहिँ एकचोटि लगानी गर्दा एउटा बोटको 7-8-10 हजारको रेसियोमा ठाउँ हेरेर भौगोलिक बनावट हेरेर अब ढुवानी हेरेर खर्च आउँछ। त्यो हुँदाखेरि एकचोटि लगानी गरेपछि हामीले चाहिँ जिन्दगीभरि अब एकजना 60 वर्ष भनेको एकजनाको उमेरभरि हामी चाहिँ कमाइ खान पाइँदो रहेछ, वर्षै पछि आउँदो रहेछ भनेपछि यो एकदम पहाडी भूभागमा चाहिँ यो चाहिँ एकदमै उपयुक्त छ। अब त्यसै गरी तल जाँदाखेरि ड्रागन खेतीहरू गर्न सकिन्छ। अब ठाउँअनुसार युवाहरूलाई चाहिँ कृषिमा आधुनिक कृषिमा चाहिँ परिणत गर्न सकियो भने देश चाहिँ एउटा चाहिँ आत्मनिर्भर बन्ने रहेछ भन्ने कुरामा हामी यहाँको सबै सेयर पार्टनरहरू यहाँको युवा साथीहरू यो क्षेत्रका किसानहरू हामी सबै चाहिँ सेटिस्फाई भएको अवस्था छ। हो, यी हरेक किवीमा यहाँका युवाहरूका सपना फलेका छन्। युवाहरूले यिनै किवीबाट समृद्धि खोज्ने एउटा आशा सङ्घालेका छन्। अब यसलाई उद्योगतिर कसरी लैजाने भनेर पनि युवाहरू सोच्दैछन्, यसबाट विभिन्न उत्पादनहरू बनाएर बजारमा बेच्ने भनेर पनि सोच्दैछन्। अर्थात् यिनै किवीहरूले उदाहरण पेश गरेका छन् कि हामी यहीँ केही गर्न सक्छौँ, जसरी सिन्धुपाल्चोक जिल्लाको भोटेचौरमा केही गरिएको छ। हामीले किवी खेतीको भ्रमण गर्ने क्रममा केही व्यक्तिहरूलाई भेट्यौँ, जो व्यक्तिहरूका कुराकानी आज प्रस्तुत पनि गरिरहेका छौँ। केही सञ्चालकहरू, केही छिमेकीहरू, केही विज्ञहरू, जो सबैबाट हामीले एउटा निष्कर्ष के पायौँ भने हामीले गऱ्यौँ भने पक्कै पनि यहीँ राम्रै हुन्छ, हामीले गर्न नसक्ने केही पनि छैन, थोरै कमाइका लागि विदेश गइरहनु पर्छ भन्ने छैन। 2015-16 सेसनमा इजरायल गएको थिएँ, यहीँको सूर्यमुखी साना किसान कृषि सहकारी साना किसान लघु वित्तीय संस्थाको सहयोगमा वर्षेनी त्यहाँ विद्यार्थी नेपाली विद्यार्थीहरू पठाउने कार्यक्रम हुन्छ, म पनि त्यही कार्यक्रममा सहभागी भएर इजरायल जाने मौका मैले पाएको थिएँ र म 1 वर्ष प्रशिक्षार्थीको रूपमा त्यहाँ रहेँ र बाँकी 2 वर्ष चाहिँ मैले त्यहाँको नेपाली स्टुडेन्टहरूको लागि फेसिलिटेसन गर्ने एउटा टिम लिडर हुने मौका पनि पाएँ। बाँकी साथीभाइहरूभन्दा अलिकति बढी अनुभव बटुल्ने मौका पनि पाएँ। अब त्यहाँ हामीले विशेषतः कृषिमै काम गरियो, के हो कृषि, कृषि कसरी गरिन्छ, कृषिलाई व्यावसायिक कसरी बनाउने र कृषिमा आत्मनिर्भर कसरी हुने र कृषिमा आधुनिकीकरण कसरी गर्ने, हामीहरूको मूलत त्यहाँको सिकाइ र त्यहाँको बसाइ हाम्रो यही नै थियो। हामीले काम गर्दाखेरि हप्तामा 5 दिन लर्निङ बाई डुइङ त्यहाँ हामीले कामै गरेर सिक्थ्यौँ र 1 दिन चाहिँ हामीलाई कलेजले थियोरिटिकल क्लास दिन्थ्यो र मैले काम गर्दा चाहिँ यो किवी चाहिँ त्यहाँ रिलेट थिएन, यो बिल्कुलै नयाँ पाटो हो। मैले त्यहाँ भाग्यवश किवी फार्म चाहिँ भ्रमण गर्ने मौका चाहिँ मैले पाएको थिएँ। त्यो समुद्री देश, त्यो समतल जमिनमा पनि उनीहरूले किवी उत्पादन गरिरहेछन् र हाम्रो यो भनेको त किवीको प्रचुर सम्भावना बोकेको ठाउँ, समुद्री सतहबाट 1600-1700-1800 उचाइमा हामी छौँ, हावापानी पनि एकदम सुइटेबल छ र मलाई चाहिँ के क्लिक भयो भने
कृषिमै मेहनत गर्नुपर्छ। हाम्रो कृषि प्रधान देश भनेका छौँ, चाहिँ परम्परागत कृषि खेती गरेका छौँ र अनि कृषि खेतीले हाम्रो चाहिँ जीवन निर्वाहमुखी मात्र भएको छ, यसलाई व्यवसायीकरण भएको छैन। र यो व्यवसायीकरण गर्ने त्यहाँबाट फर्के पश्चात त्यहीँ नै हुँदाखेरि पनि हाम्रो दिनेश दाईसँग चाहिँ समन्वय भएको थियो, उहाँको आइडियामा हामी लाग्ने छलफल भएको थियो र हामीले इम्प्लिमेन्टेसन गऱ्यौँ। अनि त्यहाँबाट फर्किसके पश्चात चाहिँ यो किवी नै हो, अब यसबाटै हाम्रो चाहिँ आर्थिक उपार्जन हुन्छ, हामीले चाहिँ परम्परागत खेतीहरूलाई विस्थापन गर्न सक्छौँ र नयाँ व्यवसायीकरण गर्न सक्छौँ, यो माटो सुहाउँदो भन्ने सोचेर त्यसलाई एनालाइसिस गरेर पनि हामीले यो किवी खेती गरेको हो। र यो चाहिँ किन सुइटेबल छ, म यसमै किन लागेँ भन्दा, यहाँ चाहिँ जुन परम्परागत खेतीहरू गरिन्थ्यो र हाम्रो राष्ट्रिय निकुञ्जको नजिक छ, त्यही भएको हुनाले त्यहाँको वन्यजन्तु आएर चाहिँ बाली नाली तहस नहस गर्ने र हामी विस्थापित भएर काठमाडौँ चाहिँ स्थानान्तरण हुनुपर्ने हाम्रो एक किसिमको चाहिँ बाध्यता थियो। र त्यो बाध्यतालाई चाहिँ मध्यनजर गरेर हामीले मैले के यो माटोमा सुहाउँदो, यो अल्टिट्युडमा सुहाउँदो के चाहिँ हुनसक्छ भन्ने विषयमा मेरो दिमागमा क्लिक भइरहँदा दिनेश दाईले ल किवी गरौँ भन्ने आइडिया दिनेश दाईले लिएर आउनुभयो र त्यही आइडियालाई चाहिँ फलोअप गर्दै हामी तमाम विदेशी नै युवाहरूलाई चाहिँ एउटा लेसन हुनसक्छ, आफ्नै बाटोमा, आफ्नै माटोमा, आफ्नै जमिनमा, आफ्नै देशमा चाहिँ परम्परागत कृषिलाई छोडेर व्यवसायीकरण गरेर नयाँ सोचले गर्दाखेरि चाहिँ गर्न सकिन्छ, स्थापित हुन्छ भन्ने चाहिँ सोचले चाहिँ मैले साथीभाइहरूलाई प्रेरणाको लागि र चाहिँ परम्परागत खेतीलाई विस्थापित गरेर नयाँ केही गरौँ भन्ने उद्देश्यले नै यो चाहिँ खेती सुरुवात गरेको। एमफिल मास्टर अफ फिलोसफी मा चाहिँ मैले एउटा शोध, एउटा अनुसन्धान पनि गरेको छु, थिसिस। मेरो चाहिँ टपिक के छ भने इन्टरनेसनल स्टुडेन्ट रिटर्निज एन्ड देयर लिभ एक्सपिरियन्स अ केस अफ नेपालीज स्टुडेन्ट्स भन्ने चाहिँ मेरो थिसिसको टाइटल, जुन चाहिँ विदेश पढेर आएका युवाहरू चाहिँ नेपालमा चाहिँ किन फ्रस्ट्रेट हुन्छ, त मेरो चाहिँ त्यो थिसिसमा चाहिँ अलिकति फ्रस्ट्रेसन छ विदेशबाट फर्केका युवाहरूमा चाहिँ। त्यो युवाहरूलाई चाहिँ अब अलिकति रिसर्चको माध्यमबाट, जस्तो चाइना, पोल्यान्ड, इन्डिया, मलेसिया, यी देशहरूले चाहिँ रिटर्निजहरूलाई एउटा रिसर्चमा लगाएर विदेश पढेर आएकाहरूको चाहिँ ज्ञान सिपलाई चाहिँ उनीहरूको अनुसन्धानबाट आएको कुराहरूलाई इम्प्लिमेन्ट गरेर त्यो देशहरूको विकास भएको चाहिँ मैले चाहिँ लिट्रेचरमा चाहिँ अनुसन्धानको क्रममा चाहिँ रिसर्च क्रममा मैले चाहिँ त्यो थाहा पाएँ। र त्यो पक्कै पनि अब विदेश ब्रेन ड्रेन भइरहेको छ, धेरै युवाहरू चाहिँ पढे लेखेका युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विदेश यहाँ ल्याउन सकियो र सरकारले अलिकति पोलिसी बनायो, अलिक यहाँको युवाहरूलाई एउटा कनेक्सन भयो भने चाहिँ पक्कै पनि यसले चाहिँ देश विकासमा टेवा पुग्छ भन्ने चाहिँ मलाई लाग्दछ। मेरो स्टडीले त्यो पनि देखाएको छ र मलाई लाग्छ म अहिले मेरो फिल्ड चाहिँ एउटा आर्ट्समा मास्टर डिग्री गरेँ अनि एजुकेसनमा मैले एमफिल गरेँ, म कलेजमा बिहान पढाउँछु, मेरो बागबजारमा पनि एउटा व्यवसाय छ अब्रोड स्टडीको, तर मैले चाहिँ सबैहरूलाई चाहिँ विदेशमा पढ्न जाने, त्यहाँको ज्ञान र सिप नेपालमा ल्याएर प्रयोग गर्ने भनेर काउन्सिलिङको क्रममा मैले त्यो पनि भन्छु र पक्कै पनि यो मलाई एकदम आनन्द खुसी लागिरहेछ। यसरी विदेश गएर सिकेको सिप आफ्नै वरिपरि प्रयोग गर्नु त निकै राम्रो कुरा हो। अब हामीले खोज्नुपर्ने भएको छ कि हाम्रो देशको समृद्धि कृषिमा छ त, कृषिले हामीलाई समृद्ध बनाउन सक्छ त, के रोजगारी कृषिमा छ त, रोजगारीकै लागि के अब युवाहरूले फौतारिनु पर्दैन त, यो प्रश्न हामीले कृषि मन्त्री घनश्याम भूषालसँग राख्यौँ। किवी फर्मकै बीचमा उहाँले आफ्नो अनुभव र दृष्टिकोण प्रस्तुत गर्नुभयो। एउटा चाहिँ हामीले के भ्रमबाट मुक्त हुनुपर्छ भन्दाखेरि चाहिँ, जस्तो यो कोरोनाको कारणले अथवा अस्ति यो के अरे भूकम्पको कारणले होइन, यस्ता प्राकृतिक र अरू रोग व्याधिको कारणले बेला बेलामा यस्तो पर्ने चिजहरू हुन्छन् नि, अप्ठ्यारो पर्छ, अर्थतन्त्रको सबै ठाउँहरूमा सबै सेक्टरमा अप्ठ्यारो पर्छ, त्यतिखेर सबै कुरा कृषिले ध्यान दियोस् भन्नुभयो, भन्न थाल्यौँ भने यो गलत हुनेछ। पछिसम्म पनि हामीले अहिले प्रष्ट हुनुपर्छ, तर हाम्रो सन्दर्भमा 27-28% हाम्रो राष्ट्रिय आयमा योगदान गर्ने कृषि क्षेत्र, यसलाई पूर्णतः हामीले उपयोग नगरिकन हुँदैन। यदि यसलाई राम्ररी उपयोग गर्ने हो भने
कृषिमै पनि प्रशस्त अझै पनि ठाउँ छ हामीलाई, किनभने प्रशस्त 30% त पहाडको जमिन बाँझो छ भन्ने स्टडी छ, खेतीयोग्य जमिन, खेतीयोग्य जमिन 30% बाँझो छ भन्नुको अर्थ त बहुत ठुलो क्षेत्र छ, भूमि नै पनि हामीसँग छ, जेसुकै लाए पनि फल्छ भने यसलाई हामीले व्यवस्थित गर्नुपर्ने छ। यस अर्थमा आगामी दिनमा हामीले कृषिमा श्रमलाई तान्नै पर्छ। एक दोस्रो कुरा, कृषिलाई हामीले उद्योगको आधार बनाउनुपर्छ। उद्योग भनेर अहिले हामीले अहिलेसम्म एउटा भ्रम के छ भने उद्योग अलग्गै चिज हो, बाहिरैबाट सामान ल्याउने बाहिरै पठाउने जस्तो हामीले जुन सपना देखेका छौँ अहिलेसम्म भाषण गरेर हिँड्यौँ, यो गलत कुरा हो। उद्योगका लागि कृषिले आधारको काम गर्नुपर्छ। उपज नै यति धेरै गर्नुहोस् कि कृषि त्यो उद्योगका लागि त्यसले कच्चा पदार्थ पनि जुटाउँछ र तुलनात्मक रूपले त्यो प्रतिस्पर्धी मूल्य पनि हुन्छ। त्यो स्थिति हामीले जुटाउनु पर्छ र कृषिमा आधारित उद्योगहरूलाई हामीले ध्यान दिनुपर्छ। आज हामीले 30-40 लाख 50 लाख हाम्रो युवाहरू बाहिर छन् भन्छौँ, एकै दिन गएका होइनन्, यो 20-30 वर्षमा गएको करिब 30 वर्षमा हामीले चाहिँ यति युवाहरू हाम्रो बाहिर गएका छन् भनेपछि यो रातारात सबै एकै दिन हुन्छ यो पनि हुनेवाला छैन, हुँदैन। तर धेरै राम्ररी गऱ्यौँ भने हामी 2-4-5 वर्षमा हामी धेरै काम गर्न सक्छौँ। गएको 30 वर्षमा हामीले जुन युवा पलायन भयो त्यसलाई 5 वर्षभित्रमा हामीले धेरै आधारभूत रूपले घटाउन सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि हामी आजै फल खोज्यौँ भने यो मन्त्री पनि बढी यो पपुलिस्ट हुने, कर्मचारी पनि पपुलिस्ट हुने, अनि नागरिकले पनि त्यस्तै माग गर्ने त्यस्तो भनिदिन्छ। त्यसो होइन कि हामी नागरिकहरू र सरकार सबै मिलेर अलि हुने र केही आधारभूत गतिलो योजनाहरू बनाएर अलि टाढा पनि देख्नु पर्यो, तर टाढा हुन्छ भनेर त्यसलाई पर्खेर बस्न पनि भएन, लक्ष्य टाढाको पनि राख्नु पर्यो, आज सम्पूर्ण क्षमताका साथ आजै काम गर्न सुरु गर्नु पर्यो। यसो गऱ्यौँ भने हामी 4-5 वर्षमा कृषिलाई हामी म 3 वर्षमा हामी धेरै कुरा गर्न सकिन्छ भन्ने हो, म त होइन सकिन्छ नै, एउटा व्यवस्था चाहिँ बनाउन सकिन्छ, 4-5 वर्ष पछाडि हामी हाम्रो त्यसबाट प्रतिफल चाहिँ लिन सकिन्छ भन्ने लाग्छ। सिन्धुपाल्चोक जिल्लाको भोटेचौर र हेबुङका यी किवी फार्म टुलेर यी युवाका अनुभव सुनेपछि हामीलाई पनि लाग्यो रोजगारी खोज्न किन अन्त अन्त भौतारिने, आफ्नै वरिपरि यही हुनुपर्छ भने छैन, यस्तै कर्म गर्न सकिन्छ कि गर्ने हो भने, पसिना बगाउने हो भने यहीँ केही गर्न सक्छौँ, विदेश गइरहनुपर्छ भने छैन। विदेशमा जुन मेहनत गर्छौँ, जुन श्रम गर्छौँ, त्यो श्रम यहीँ गर्ने हो भने, काम गर्न लाज नमान्ने हो भने यहीँ पनि हामीले समृद्धि भेट्न सक्छौँ, खोज्न सक्छौँ, आफू र आफ्नो परिवारलाई सुखी बनाउन सक्छौँ, खुसी बनाउन सक्छौँ। त्यसैले हामी कार्यक्रममा आज पनि भन्छौँ, यसै गरी सकिन्छ भने आफ्नै स्वदेशमै रोजगारी अपनाऊ, काम सानो ठुलो हुँदैन, सानैबाट गर्न सकिन्छ, कृषिमा धेरै ठुलो सम्भावना छ, कृषि प्रधान देश नेपालमा कृषियोग्य जमिन पनि धेरै छ, हामी यहीँ केही गर्न सक्छौँ। यदि होइन विदेश जान मन लाग्यो भने, जानै पर्ने परिबन्ध पऱ्यो भने धेरै कुरामा ध्यान पुऱ्याएर जाउँ। त्यसका लागि वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड लगायतका विभिन्न निकायहरूमा सम्पर्क गरौँ, राम्रोसँग बुझेर सिप सिकेर मात्रै विदेश जाउँ, सकेसम्म यही नै रोजगारी अपनाऊ। हामी अन्तिम आएका छौँ कार्यक्रमको, हामीले बिदा माग्नुपर्ने हुन्छ। हामीले यो समयमा भन्नै पर्ने हुन्छ, यदि यहाँहरू विदेशमा हुनुहुन्छ भने झनै धेरै सतर्क रहनुहोला, तपाईँको परिवार नेपालमै छ, स्वदेशमै छ, यहाँ परिवारको लागि पनि यहाँले धेरै मेहनत गर्नुभएको छ, कोरोना भाइरसको सङ्क्रमणबाट बच्नुहोला, सतर्क रहनुहोला, र स्वदेशमै हुनुहुन्छ भने पनि सतर्क भएर सङ्क्रमणबाट बचेर यस्तै खालका आयमूलक कामहरू गर्नुहोला, नेपाल टेलिभिजन तपाईँसँगै छ। हामी यो कार्यक्रम युट्युबमा पनि लिएर आउँछौँ, अर्थात् युट्युबमा पनि अपलोड गर्छौँ, यहाँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ। अर्को हप्ता आजकै समयमा कार्यक्रम लिएर आउँछौँ, हामी सबैजनाहरूलाई बिदा माग्छौँ, यति चाहिँ कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद। जागर फिजाउँदै इलम गरौँ आजै बाट, पर्दै नहि बिदै सानो आए गर्जन यही गरौँ, जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ, जीविकार समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।